जय नेपाल। सत्य सेवा सुरक्षणम। आदरणीय दर्शकबिन, 1 नम्बर प्रदेश प्रहरी कार्यालय विराटनगर र एरिना टेलिभिजन इटहरीको संयुक्त प्रयासमा निर्माण गरिएको प्रहरी कार्यक्रममा स्वागत छ। म अशोक आचार्य। साप्ताहिक रूपमा यसै समयमा प्रसारण हुने प्रहरी कार्यक्रममा आज हामी अपराध सम्बन्धी समाचारका साथमा बाढी पहिरो उद्धार व्यवस्थापनमा नेपाल प्रहरी एक वृत्तचित्र लिएर उपस्थित भएका छौँ। सुरुमा अपराध सम्बन्धी समाचार। यो साता झापाका 3 छुट्टा-छुट्टै स्थानबाट नियन्त्रित औषध ब्राउन सुगर सहित 6 जना पक्राउ परेका छन्। पक्राउ पर्नेहरूमा गौरादह नगरपालिका 1 का 37 वर्षीय कृष्ण कुमार ताजपुरिया, गौरादह 2 का 39 वर्षीय सुमन कुमार कार्की, मेचीनगर नगरपालिका 1 का 26 वर्षीय सरोज भुजेल, 35 वर्षीय निर्मल भुजेल, हल्दीबारी गाउँपालिका 1 का 20 वर्षीय सुभाष नेउपाने र बिर्तावट नगरपालिका 10 का 24 वर्षीय समीर राई रहेका छन्। पक्राउ परेका मध्ये ताजपुरिया र कार्कीलाई गत मङ्गलबार तथा भुजेललाई श्रावण 15 गते पक्राउ गरिएको हो। यसैगरी राई र नेउपाने भने श्रावण 17 गते पक्राउ परेका हुन्। झापाको गौरादह बजारमा औषधको कारोबार भइरहेको भन्ने विशेष सूचनाका आधारमा इलाका प्रहरी कार्यालय दमकबाट खटिएको प्रहरी टोलीले गौरादह बजारमा मे 7 प 67 नम्बरको मोटरसाइकलमा सवार रहेका ताजपुरियालाई रोकेर चेक जाँच गर्ने क्रममा निजको साथबाट 6 ग्राम औषध ब्राउन सुगर बरामद भएको थियो। ताजपुरियालाई सोधपुछ गर्ने क्रममा सुमन कार्कीको समेत संलग्नता रहेको पाइएपछि निजलाई समेत पक्राउ गरिएको र कार्कीको घर कोठाबाट 30 ग्राम औषध ब्राउन सुगर बरामद भएको थियो। यसैगरी औषध ब्राउन सुगरको कारोबार भइरहेको भन्ने सूचनाका आधारमा इलाका प्रहरी कार्यालय धुलाबारीबाट खटिएको प्रहरी टोलीले मेचीनगर नगरपालिका 9 बाट 34 ग्राम औषध ब्राउन सुगर र 2.5 लाख नगदसहित भुजेल दोहेलाई पक्राउ गरेको हो। मे 4 प 4097 तथा मे 6 प 32 नम्बरको मोटरसाइकलमा सवार रहेका उनीहरूलाई रोकेर चेक जाँच गर्ने क्रममा उनीहरूको साथबाट उक्त परिणामको औषध तथा नगद बरामद भएको थियो। यसैगरी इलाका प्रहरी कार्यालय अनारमनीबाट खटिएको प्रहरी टोलीले नेउपाने र राईलाई औषध सहित पक्राउ गरेको हो। बिर्तावट नगरपालिका 3 बाट पक्राउ परेका उनीहरूको साथबाट प्रहरीले 12 ग्राम औषध ब्राउन सुगर बरामद गरेको छ। मे 8 प 7392 नम्बरको मोटरसाइकलमा सवार रहेका उनीहरूलाई रोकेर चेक जाँच गर्ने क्रममा उक्त परिणामको औषध बरामद भएको हो। औषधसहित पक्राउ परेका उनीहरूको सम्बन्धमा थप अनुसन्धान तथा कानुनी कारबाही प्रक्रिया भइरहेको छ। उदयपुरको बेलका नगरपालिका 8 बाट नियन्त्रित औषध गाँजासहित 2 जना पक्राउ परेका छन्। पक्राउ पर्नेहरूमा भोजपुरको हत्तगढी गाउँपालिका 8 का 26 वर्षीय नवीन्द्र राई र 23 वर्षीय हेमराज राई रहेका छन्। स्थानीय स्तरमा चल्ने सार्वजनिक सवारी साधनमा नियन्त्रित औषध गाँजाको ओसार पसार भइरहेको भन्ने विशेष सूचनाका आधारमा इलाका प्रहरी कार्यालय रामपुर ठोक्सिलाबाट खटिएको प्रहरी टोलीले उनीहरूलाई पक्राउ गरेको हो। पक्राउ परेका उनीहरूको साथबाट प्रहरीले 4 केजी 200 ग्राम गाँजा बरामद गरेको छ। औषध गाँजासहित पक्राउ परेका उनीहरूको सम्बन्धमा थप अनुसन्धान तथा कानुनी कारबाही भइरहेको उक्त कार्यालयले जनाएको छ। कार्यक्रमको दोस्रो खण्डमा प्रस्तुत छ बाढी पहिरो उद्धार व्यवस्थापनमा नेपाल प्रहरी एक वृत्तचित्र। नेपालमा बाढी पहिरो, हिमताल फुट्ने, भूकम्प, आगलागी, खडेरी, हिम पहिरो जस्ता प्राकृतिक विपदको जोखिम रहेको छ। यिनै प्राकृतिक प्रकोपहरू मध्येको ठूलो प्रकोप हो बाढी पहिरो। भौगोलिक बनोट अनुसार पहाडी भूभागमा पहिरोको र तराईका फाँटहरूमा बाढीबाट हुने डुबानको समस्या रहेको छ। यस्ता प्रकोपहरूलाई रोक्न नसकिए तापनि समयमै सतर्कता अपनाउँदा यसबाट हुने क्षतिलाई भने न्यूनीकरण गर्न सकिन्छ।
नेपाल प्रहरीले नेपाल सरकार गृह मन्त्रालयको प्रत्यक्ष निर्देशनमा विपद हुन सक्ने स्थानहरूमा समयमै सचेत गराउँदै विपदपछि उद्धारका कार्यहरू गर्दै आइरहेको छ, जसमा प्रदेश प्रहरीको भूमिका महत्त्वपूर्ण रहेको छ। गरी गृह मन्त्रालय अन्तर्गत रहेको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण छ। यो प्राधिकरणले जोखिमयुक्त क्षेत्रहरूको पहिचान भएका क्षेत्रहरूको अध्ययन गर्ने, बस्तीहरूलाई सार्नको लागि भूगर्भ खानी तथा भूगर्भ विभागसँग मिलेर अनुसन्धान गरिरहेको छ र भविष्यमा आउन सक्ने जोखिमलाई आकलन गरेर थप प्रिपेयर्डनेसका कामहरू पनि प्राधिकरण मार्फत भइरहेको छ भने गृह मन्त्रालय र अन्तर्गतका जिल्ला प्रशासन कार्यालय र अन्य निकायहरूले रेस्क्यु र रिलिफका काममा महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेका छन्। प्रदेशमा आन्तरिक मामिला तथा कानुन मन्त्रीको अध्यक्षतामा प्रदेश विपद व्यवस्थापन कार्यकारी समिति, जिल्लामा प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा जिल्ला विपद व्यवस्थापन समिति र स्थानीय तहमा नगरपालिकाका मेयर वा गाउँपालिकाका प्रमुखको अध्यक्षतामा स्थानीय विपद व्यवस्थापन समिति रहने गरेको छ। आम समुदायहरूमा पनि हामीले मौसम पूर्वानुमान को सन्दर्भमा अहिले त मोबाइलबाट प्रविधिको धेरै विकास भएको छ, धेरै सूचनाहरू प्राप्त हुन्छ। उहाँहरूलाई त्यो कसरी चाहिँ सूचना प्राप्त गर्ने भन्ने सन्दर्भमा पनि हामीले जानकारी गराउने र धेरै दिनसम्म पानी पर्न गयो र जोखिम भएको ठाउँमा जोगिनको लागि उहाँहरूलाई सचेत बनाउने कुरामा पनि हामीले गरेका छौँ। बाढी पहिरोको जोखिम न्यूनीकरणका लागि विशेष गरी 3 चरणहरू महत्त्वपूर्ण रहेका छन्, जसमा पहिलो चरणमा पूर्व तयारीको अवस्था पर्दछ। प्रदेश प्रहरीले विपद व्यवस्थापन समितिको निर्देशन अनुसार स्थानीय तहसँग समन्वय गरी बाढी पहिरोको जोखिम भएका ठाउँहरू पहिचान गर्दै त्यस स्थानमा बसोबास गर्ने समुदायलाई बेलैमा सचेत गराई सुरक्षित स्थानमा जानको लागि अनुरोध गर्ने गरेको छ। इलाका प्रहरीका प्रहरी प्रमुख लगायत सम्पूर्ण जनप्रतिनिधि लगायत समाजसेवी बुद्धिजीवीको साथ र सहयोगले गर्दा हामी त्यस दिनको अविरल वर्षा र बाढी पहिरोबाट तत्कालै हामी उद्धार गर्न सफल भयौँ र धनको क्षति भयो तर मानव क्षति हुन पाएन। यसमा हामीलाई बहुत एकदम खुसी लागेको छ। विपदबाट हुन सक्ने त्यस्ता सम्भावित क्षेत्र, सम्भावित स्थानहरूको चाहिँ विगतमा भएका त्यस्ता क्षतिहरूको मूल्याङ्कन र विश्लेषण गरेर त्यस्ता सम्भावित विपदका स्थानहरूमा विपदलाई चाहिने आवश्यक सामग्रीहरूसहित त्यहाँ परेको बेलामा खटिन सक्ने हिसाबले चाहिँ स्ट्यान्ड बाई हामीले प्रहरी कर्मचारीहरू राखेका छौँ। हामीले बाढी पहिरो जोखिम न्यूनीकरणको दोस्रो चरणको रूपमा विपदको समयमा हुने उद्धारको कार्य हो, जुन महत्त्वपूर्ण रहन्छ। नेपाल प्रहरीमा 2068 चैत 10 गते विपद व्यवस्थापन महाशाखाको स्थापना भई हालसम्म सबै प्रदेशहरूमा शाखा विस्तार गरी उद्धारका कार्यहरू भइरहेका छन्। हामीसँग प्राप्त जुन जनशक्ति छ यसलाई तालिम प्रदान गर्ने र यो विशेष गरेर मनसुन जन्य जुन जोखिम छ यसलाई न्यूनीकरण गर्न र यसमा उद्धार कार्यमा खटिनको लागि हामीले अनुशिक्षण पनि सञ्चालन गरेका छौँ र हामीसँग भएको लगभग सबै प्रहरी जनशक्तिलाई हामीले चाहिँ त्यो अनुशिक्षण दिएर तयारी अवस्थामा हामीले राखेका छौँ। अहिले बाढी पहिरो लगायत अन्य विपदको बेलामा प्रदेश प्रहरी अन्तर्गत स्थानीय क्षेत्रमा खटिएका विपद व्यवस्थापन सम्बन्धी तालिम प्राप्त प्रहरी जनशक्तिले नै सीमित स्रोत र साधनको उपयोग गरी पहिलो उद्धारकर्ताको रूपमा प्रभावित स्थानमा पुगेर उद्धार कार्यमा संलग्न हुँदै आएका छन्। यो बाढी तपाईँको प्रत्येक साल तपाईँको केही न केही मात्रामा बाढी आउने गरेको छ।
त्यसको लागि हामी पूर्वै तयारीको लागि अब जहाँ त्यसबाट क्षति हुने जुन ठाउँहरू छ त्यो ठाउँहरूलाई तपाईँको पहिचान गरी त्यो ठाउँहरू चाहिँ मर्मत सम्हारका कार्यहरू हामीले गर्दै आएको छौँ। कुनै पनि बाढी पहिरोको अवस्थामा सूचना प्राप्त हुनासाथ जिल्ला प्रशासन कार्यालयहरूसँग समन्वय गरी अन्य सरकारवाला निकायहरू समयसँग आवश्यक सहकार्य गर्दै उद्धारका सामग्रीसहित तत्काल सम्बन्धित स्थानमा उद्धार टोली परिचालन गर्ने व्यवस्था मिलाइएको छ। बाढी पहिरो जोखिम न्यूनीकरणको अन्तिम चरणको रूपमा राहत वितरण, व्यवस्थापन, पुनर्स्थापना र सुरक्षा प्रदान गर्ने कार्यहरू पर्दछन्। प्रदेश प्रहरीले स्थानीय तहसँग समन्वय गरी के कति क्षति भएको छ त्यसको यकिन गरी यथार्थ जानकारी लिई बाढी पहिरो तथा प्रकोपमा परि मृत्यु हुनेहरूको शवलाई समेत व्यवस्थापन गर्दै आइरहेको छ। हाम्रो लागि त अब उहाँहरूले आपत पर्दाखेरि घरमा चढेर सामान निकालेर राखिदिनु भयो भने त देशै स्थापना गरेर प्रशिक्षित टोलीहरू चाहिँ यसरी खटेर गइसकेको अवस्थामा यसपालि चाहिँ प्रदेश सरकारको समन्वयमा यथेष्ट उद्धारका सामग्रीहरू पनि भएको अवस्थामा चाहिँ तत्काल यसपालि आकलन गरेको सिन्धुपाल्चोकमा चाहिँ अलिक फरक प्रकृतिको चाहिँ क्षति भएको हुनाले तत्काल मानवीय उसलाई जीवनको क्षतिलाई तत्काल रोक्न नसके पनि अबका दिनहरूमा चाहिँ उद्धार खोज तथा अन्य राहतका वितरणहरूको र उनीहरूको पुनर्स्थापनामा चाहिँ कटिबद्ध भएर लागिरहेको छ। यसै गरी राजमार्ग एरियामा ट्राफिक प्रहरीसहित ठुला एक्साभेटर डोजर सहितको टोलीहरू चाहिँ तैनात भई कुनै किसिमको सूचना आउने बित्तिकै तत्काल खटी गई त्यस्ता बाटो खुलाउने प्रयासमा चाहिँ प्रहरीहरू परिचालित रहेको अवस्था छ। प्रदेशमा हुने विपदमा उद्धारको लागि प्रदेश सरकारले प्रदेश प्रहरी कार्यालयहरूमा विपद व्यवस्थापन तथा उद्धारका सामग्रीहरू वितरण गरेको छ, जसमा 2 नम्बर प्रदेश सरकारले राफ्ट बोर्ड 4 थान, ब्यारल ह्यान्डपम्प 4 थान सहित अन्य 120 थान उद्धारका सामग्रीहरू, बागमती प्रदेशले सिन्धुपाल्चोकको बाढीको बेला करिब 74 लाख बराबरको उद्धारका सामग्रीहरू, गण्डकी प्रदेश सरकारले 40 लाख बराबरको विपद उद्धारका सामग्रीहरू, कर्णाली प्रदेश सरकारले 10 जिल्लामा 50 लाख बराबरका उद्धार सामग्रीहरू र सुदूरपश्चिम प्रदेश सरकारले विपद व्यवस्थापन कार्यदल कञ्चनपुरमा 10 लाख बराबरको उद्धार सामग्री प्रदान गरेको छ। हामीसँग स्विमिङ गर्न सक्ने आइडेन्टिफाई भएको र उनीहरूले सामान्य तालिम प्राप्त गरेको र विशिष्ट किसिमको समेत तालिम प्राप्त गरेका 95 जना प्रहरी कर्मचारीहरू चाहिँ हामीहरू आइडेन्टिफाई भएको छन्। उनीहरूलाई पनि तत्काल प्रयोग गर्न सक्छौँ भने हामीसँग एउटा चाहिँ ठुलो मोटर बोट छ, त्यस्तै चाहिँ एक थान त्यसको व्हिल लोडर छ भने स्काभेटर एउटा छ। यी लगायत हामीहरू सबै अरू पनि इक्विपमेन्टहरू हामीले किनेका छौँ, विभिन्न ठाउँहरूमा युनिटमा रहेको छ, त्यसलाई चाहिँ हामी तत्काल प्रयोग गर्न सक्छौँ। फ्रन्ट लाइनमा र एउटा चाहिँ सङ्गठित फोर्सको रूपमा रहेको नेपाल प्रहरी साथसाथै चाहिँ सबै सुरक्षा निकायहरूसँगले गर्दा हामीलाई चाहिँ राहत उद्धारका कामहरूमा चाहिँ धेरै सहयोग पुग्ने गरेको छ। प्रदेश प्रहरीले यस्ता बाढी पहिरोबाट प्रभावित क्षेत्रमा गर्ने उद्धारका कार्य पश्चात विस्थापन पछिको व्यवस्थापनको लागि अन्य सुरक्षा निकायहरू तथा विभिन्न सङ्घ संस्थाहरूको सहकार्यमा राहतका कार्यहरू समेत सञ्चालन गरिरहेको छ। रेस्क्यु चाहिँ खास गरेर तपाईँहरूको संयन्त्रले पुलिस सेना हैन त्यस पछाडि सशस्त्रको यो खालको धेरै त्यसमा चाहिँ उसको फर्स्ट रेस्पोन्स गर्छन्, हामीले उसलाई सहयोग मात्रै गर्ने हो। तर हामी राहतमा चाहिँ हामी धेरै कामहरू गर्छौँ। राहतमा काम गर्दाखेरि हामीले सबभन्दा पहिलो चाहिँ गैर खाद्य सामग्री दिन्छौँ, गैर खाद्य सामग्री वितरण गर्छौँ। हामी राहतमा आवश्यकताअनुसार क्यास पनि दिन्छौँ। नेपालको विभिन्न भेगमा आएको बाढी पश्चात संक्रमण हुन सक्ने सरुवा तथा महामारी रोगहरू र सर्पदंशबाट त्यहाँका बाढी पीडितहरूलाई बचाउनको लागि नेपाल प्रहरी अस्पताल र विभिन्न सामाजिक सङ्घ संस्थासँगको समन्वयमा स्वास्थ्य शिविर र स्वास्थ्य सम्बन्धी जनचेतनामूलक कार्यक्रमहरू गर्दै आइरहेको छ। वर्षाको कारण आर्थिक वर्ष 2077-78 1 नम्बर प्रदेशमा 55 जनाको मृत्यु, 169 जना घाइते र 2,88,86,08,400 रुपैयाँ बराबरको क्षति, 2 नम्बर प्रदेशमा 42 जनाको मृत्यु, 162 जना घाइते
र 30,88,58,295 रुपैयाँ बराबरको क्षति। बागमती प्रदेशमा 118 जनाको मृत्यु, 137 जना घाइते र 12,57,41,100 रुपैयाँ बराबरको क्षति। गण्डकी प्रदेशमा 93 जनाको मृत्यु, 143 जना घाइते र 4,93,38,000 रुपैयाँ बराबरको क्षति। लुम्बिनी प्रदेशमा 73 जनाको मृत्यु, 154 जना घाइते र 30,68,34,355 रुपैयाँ बराबरको क्षति। कर्णाली प्रदेशमा 61 जनाको मृत्यु, 94 जना घाइते र 5,53,79,700 रुपैयाँ बराबरको क्षति। सुदूरपश्चिम प्रदेशमा 48 जनाको मृत्यु, 145 जना घाइते र 44,93,12,506 रुपैयाँ बराबरको क्षति। उपत्यकामा 11 जनाको मृत्यु, 72 जना घाइते र 13,88,19,740 रुपैयाँ बराबरको क्षति भएको छ भने बाढी पहिरोबाट देशभर 94 जना बेपत्ता भएका छन्, जसमा 2,975 घरका 5,684 जना बाढी पहिरोबाट विस्थापित भएका छन् भने देशभर 34,027 जना प्रहरी जनशक्ति उद्धार कार्यमा खटिएका छन्। आफ्नो एरियामा भएका बाढी पहिरो तथा आगलागी पनि हुनसक्छ। कतिपय ठाउँमा आगलागी घटनाहरू भइरहेका छन्। आगलागी, नदी कटान, नदी डुबानलाई चाहिँ समयमै उद्धार तथा सुरक्षित गरी नागरिकहरूको सुरक्षामा अहोरात्र खटिएको अवस्था छ। जतिखेर पनि आइपर्ने जस्तो सुकै विपदको लागि पनि हामी तयार हुनुपर्छ भनेर हामीले विपदको लागि 25 जना हाम्रो केही युवाहरूलाई तयार गरेका छौँ, उहाँलाई ट्रेन बनाएका छौँ र उहाँहरूलाई वडा स्तरमा आवश्यक परेको खण्डमा हामीले प्रयोग पनि गर्छौँ। प्रकृतिलाई प्राकृतिक नियमानुसार नै चल्न दिनुपर्छ, किनकि यो आफैमा शक्तिशाली छ, जसलाई हामीले कृत्रिम प्रविधिको प्रयोग गरी पूर्ण रूपमा नियन्त्रण गर्न सक्दैनौँ। त्यसैले बाढी पहिरोबाट बच्न हामीले विभिन्न उपायहरू अपनाउन जरुरी छ, जस्तै वर्षायाममा नदी तटीय क्षेत्रमा नबस्ने, गाउँमा बाढी आएको समयमा होचो भूभागमा नजाने, बाढी आइरहँदा त्यस आसपासका क्षेत्रमा आवत जावत नगर्ने, ठुलो पानी परेपछि जमिन कमजोर हुने भएकोले भिरालो जमिनमा बस्दा उच्च सतर्कता अपनाउने, एक पटक पहिरो गएको स्थानमा पुनः बसोबास नगर्ने, पहिरोले घर बगाउँदा भौतिकसँगै मानवीय क्षति पनि हुने भएकोले 24 घण्टा पानी परिरहँदा सकेसम्म घरभित्र नबस्ने, समूहमा बस्दा एकअर्कालाई सहयोग मिल्ने भएकोले रातिको समय पहिरो जाने क्षेत्रमा घरमै बस्दा परिवारका सदस्यहरूसँग समूहमा बस्ने, बाढी पूर्वानुमान शाखाको टोल फ्री नम्बर 1155 मा फोन गरेर कता बाढी जाँदैछ भन्ने बारे जानकारी लिने, मनसुन सुरु भएसँगै जल तथा मौसम पूर्वानुमान महाशाखाले मौसमी अपडेट गरिरहेको सूचना सम्भव भएसम्म नियमित हेर्ने र सुन्ने, सम्भव भएसम्म सञ्चार माध्यम र सूचना प्रवाह गर्ने निकायसँग नियमित सम्पर्कमा बस्ने। यसले उद्धारसँगै राहत वितरणमा समेत सजिलो बनाउँछ। जसरी बाढी आउनेको उसमा भएको परिवारहरूलाई भनौँ पब्लिकहरूलाई एलर्ट गराउने त्यो किनारामा भएका अलिकति जोखिम अलिक पहिरोको यस्तो अलिक जोखिम भएका ठाउँलाई तिनीहरूलाई एलर्ट गराउने, त्यो हिसाबको पनि सम्बन्धित प्रहरी एकाइहरूलाई त्यो किसिमको पनि ब्रिफिङ छ। कुशे गाउँपालिकाका 8-9 वडाका 7 जना मान्छेहरू हराइसकेपछि जिल्ला प्रहरी कार्यालय जाजरकोट लगायत चाहिँ कुशे गाउँपालिकाको पोइङमा रहेको प्रहरी चौकीको संयुक्त टोली र गाउँपालिकाका केही स्थानीय मान्छेहरूबाट 2 दिन लगातार हावाहुरीका चाहिँ बावजुद पनि त्यो पाटनमा गएर प्रहरीले ती चाहिँ बेपत्ता भएका मान्छेहरूलाई सकुशल उद्धार गरेको छ। त्यसकारण नेपाल प्रहरीलाई गाउँपालिकातर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। नेपाल प्रहरीले फेसबुक पेज नेपाल पुलिस, ट्विटर अकाउन्ट नेपाल पुलिस HQ-बाट विपद सम्बन्धी पूर्व सूचनाहरू दिने कार्य गर्दै आइरहेको छ भने प्रहरी प्रधान कार्यालय श्रव्य दृश्य शाखा र प्रदेश प्रहरी कार्यालय श्रव्य दृश्य शाखाबाट बाढी पहिरोबाट बच्नको लागि पूर्व सावधानी अपनाउन विभिन्न श्रव्य दृश्य सामग्रीहरू उत्पादन गरी विभिन्न टेलिभिजनहरूबाट प्रसारण गर्दै युट्युबबाट समेत जानकारी दिइरहेको छ। नेपाल प्रहरीले देश र नागरिकलाई सङ्कट पर्दाको समयमा आफ्नो ज्यानको पर्वाह नगरी अन्य सुरक्षा निकायसँगको सहकार्यमा उद्धारका कार्यहरू गर्दै आइरहेको छ। पहिरो जान सक्ने पहाडी जिल्लाका
पहिरो सम्भावित स्थलहरूको पहिचान गरेका छौँ। यसै गरी तराईका 2 जिल्ला कैलाली र कञ्चनपुर जिल्लामा डुबानमा पर्ने स्थलहरू हामीले पहिचान गरेका छौँ। जनशक्तिका हकमा हामीसँग विपद व्यवस्थापन गुल्म स्ट्यान्ड बाई रहेको छ। यसका अलावा प्रत्येक जिल्लामा विपद व्यवस्थापनको लागि भने स्रोत साधनसहित हामीले जनशक्ति छुट्याएर स्ट्यान्ड बाई अवस्थामा राखेका छौँ। नेपाल प्रहरीले गरेको उद्धारका कार्यलाई आम नागरिकले समेत अझ हौसला दिइरहेको छ। हाम्रो यो मादी गाउँपालिका वडा नम्बर 7 मा प्रहरीबाट हामीले धेरैजना सहयोग पाएका छौँ र बाढी पहिरोमा हामीले जहाँ पनि ल यस्तो समस्या पर्यो, यहाँ बाढी पहिरोको समस्या परेर अलि जोखिम भयो भनेपछि उहाँहरूले फोनको भरमा तुरुन्तै जनी त्यस जनी क्षति हुने ठाउँमा अथवा उद्धार गर्नको लागि तुरुन्तै आउनुहुन्छ। कुनै पनि ठाउँमा विपदजन्य घटनाहरू भएका छन् भन्ने खबरहरू पाउनु बित्तिकै हामी चाहिँ सो स्थानमा पुगेर हामीले चाहिँ सो स्थानमा भएका घाइतेहरूको उद्धारका कुराहरू हुन्छन्। अरू मानिसहरूलाई सकुशल उद्धार गर्न सक्ने अवस्था भयो भने सकुशल उद्धार गर्ने, बेपत्ता भएकाहरूको खोजी गर्ने, अरू मानवीय तथा भौतिक अरू सम्पत्तिहरूको रक्षा गर्ने, पशु चौपाय जन्ने कुराहरूको रक्षा गर्ने काममा चाहिँ हाम्रो टोलीले काम गरिरहेको हुन्छ। अन्तमा कुनै पनि विपदबाट बच्नको लागि सबैभन्दा पहिले हामी आफै सचेत भई पूर्व सावधानीका उपायहरू अपनाउन जरुरी छ। अधिराज्यभरिका 7वटै प्रदेशहरूमा स्थापित गरिएका विपद व्यवस्थापन गुल्महरूलाई आवश्यक ट्रेनिङ दिई तयारी हातमा राखेको अवस्था प्रदेश स्तरमा गरिएको छ भने केन्द्रमा विपद व्यवस्थापन बटालियनको स्थापना गरी आवश्यक ट्रेनिङ दिई तयारी हातमा राखेको अवस्था छ र यसलाई व्यवस्थापन गर्ने सिलसिलामा र यसलाई कार्यान्वयनको पक्षमा लग्ने सिलसिलामा ठाउँ ठाउँमा आवश्यक परेको खण्डमा विपद पूर्व नै हामीलाई जानकारी हुने किसिमले साइरेनको व्यवस्थापन गर्ने, जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरी जस्तो विपदकै सिलसिलामा र विपदमा विशेष पर्ने सुकुम्बासी बस्तीहरूको सिलसिलामा आवश्यक जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरी जानकारी गराउने र यसका बावजुद सुरक्षाका अन्य निकायहरू, स्थानीय सरकार र सङ्घ संस्थाहरूसित समन्वय गरेर तत्कालै चाहिँ प्रहरीको परिचालन गर्ने र सफल चाहिँ नि उद्धारको चाहिँ नि व्यवस्थापन गर्ने भन्ने सिलसिलामा हाम्रा कार्यविभाग अन्तर्गत रहेका विपदसित कन्सर्न युनिटहरू र स्थानीय प्रहरीलाई पनि तत्त चाहिँ नि गुल्महरूसित समन्वय गरी आवश्यक चाहिँ नि उद्धारको व्यवस्थापन गर्ने गरी हामीले अधिराज्यभरि चाहिँ नि प्रहरीलाई तैनाथी राखेको अवस्था छ। बाढी, पहिरो लगायत अन्य जुनसुकै विपदको अवस्थामा सबै प्रदेश अन्तर्गतका प्रहरीहरू जस्तो सुकै कठिन स्थितिको सामना गरी आम नागरिकको सुरक्षा गर्दै जोखिम न्यूनीकरण गर्न सदैव तत्पर छ। प्रहरी कार्यक्रम आजलाई यति नै। यहाँहरूलाई प्रहरी कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमबारे कुनै सल्लाह, सुझाव, प्रतिक्रिया भई पत्रचार वा फोनबाट जानकारी गराउन सक्नुहुनेछ। पत्रचारका लागि हाम्रो ठेगाना रहेको छ प्रहरी कार्यक्रम एरिना टेलिभिजन इटहरी सुनसरी र मोबाइल सम्पर्कका लागि 98 526 94 444। त्यसैगरी प्रहरी सम्बन्धी तपाईँलाई कुनै जिज्ञासा, सूचना तथा उजुरी भई हामीलाई हाम्रो हटलाइन नम्बर 100 वा नजिकको प्रहरी कार्यालयमा सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त, अर्को सातासम्मका लागि म लगायत यस कार्यक्रममा सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। तपाईँको साता सुखद रहोस्। नमस्ते। जय नेपाल।